थाकी सक्छौँ कि गाह्रो हुन्छ कतिजेलसम्म हुन्छ नि अब अडियन्सलाई यो भनेर हुन्छ त्यो तर सबै थोक यसरी फ्ल्यास आउट गर्नु भनेको चिज के भने नि कति न कति पोइन्टमा चाहिँ गएर कुनै नराम्रो चिज भइदियो भने भोलि त्यही उडाउने मान्छेले नराम्रो वेले फेसबुकमा फेरि अर्को चिज लेख्नु पऱ्यो भने त डेन्जर टाइम हो नि त त्यो यो चिज किन हुन दिने यो त हरेकलाई हुने चिज हो नि त भोलि आफ्नै घरमा पनि घट्न सक्छ कि आफ्नै छोरीचेली पनि त हुनसक्छ आफ्नो छोरा हुनसक्छ त्यो एकछिनकोले हामीले अरूलाई उडाएर भोलि हाम्रो दिनमा हामीलाई पनि आउँछ भन्ने चाहिँ किन सोच्नुहुन्न भन्ने चाहिँ लाग्छ क्या मलाई त्यति नै हो तर अब त्यो चिजहरूलाई पनि हामीले पार गर्नु वेल सेड मलाई मन पर्यो किनभने भोलि तपाईँको घरमा पनि त्यो पर्न सक्छ नि त होला पब्लिक फिगर भएपछि पर्सनल लाइफहरू हुँदैन होला त्यो बेग्लै पाटो तर केही पर्सनल प्राइभेट लाइफ हुन्छ हुन्छ भने जुन आई थिङ्क हाम्रो अडियन्सले पनि बुझ्नु जरुरी छ र आई थिङ्क मिडियाले पनि बुझ्नु जरुरी छ त्यो पनि अनि प्राइभेटली नै त्यसलाई हामीले सल्युसन पनि त निकाल्न सक्छौँ होला नि त पब्लिक गरेर चाहिँ कति अडियन्सलाई त हामीलाई खास यो चाहिएकै होइन यो चिज किन आउट गरिदिएको भन्ने पनि हुनुहुन्छ क्या यो चिज हामीलाई त हाम्रो हिरो हाम्रो अब हुन्छ नि सिङ्गरको या जसको भयो नि होइन अब मेरै हो उहाँहरूको काम पो हेर्न चाहेको उहाँको पर्सनल चिजमा के भइरहेको छ त्यो हामीलाई सुन्न चाहेको होइन हेर्न चाहेको होइन भन्ने राम्रो अडियन्स पनि हुनुहुन्छ